नमस्कार नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई कम्प्लिट नलेजेबल प्रोग्राम ब्रेन क्विजमा। सदाको शुक्रबार बेलुकी 4 बजेदेखि 5 बजेसम्मको यो समयमा आउने गर्दछ कार्यक्रम ब्रेन क्विज। आज पनि यो कार्यक्रमको साथमा म लोक कार्की उपस्थित भएको छु भने मलाई पर्दा पारिबाट साथ दिँदै हुनुहुन्छ यतिखेर बसाइमा मित्र विष्णुजीले। रेडियो धनगढी 9.5 मेगाहर्ज उतरङ्गबाट यहाँहरूले सुदूर र मध्यपश्चिमका विभिन्न क्षेत्रबाट प्रत्यक्ष सुन्दै हुनुहुन्छ भने इन्टरनेट अनलाइन www.radiodhangadi.com लगन गरी हाम्रो पात्रो एप सँगसँगै रेडियो धनगढीको एन्ड्रोइड एप मार्फत पनि सुन्न सक्नुहुन्छ। र प्रतिस्पर्धात्मक कार्यक्रम हो ब्रेन क्विज। यस कार्यक्रम मार्फत हामी तपाईँहरूको दिमागी क्षमतालाई टेस्ट गर्छौँ, यानि कि तपाईँ आफ्नो दिमागी क्षमतालाई टेस्ट गर्न चाहनुहुन्छ भने यस कार्यक्रममा जोडिएर एउटा त्यो टेस्ट गर्न सक्नुहुन्छ। वेल, बौद्धिक क्षमतालाई अभिवृद्धि गर्न चाहनुहुन्छ भने 0914 1756 15 मजाले आउनुहोला। यो हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। अनि विभिन्न तयारीको तयारीमा तपाईँ हुनुहुन्छ भने पनि तपाईँको लागि यो कार्यक्रम अझ फलदायी हुनेछ। सो आउनुहोला 0914 1756 15 बाटो भएर। श्रोता मित्र, हामीसँग यो प्रोग्राममा 3 राउन्डहरू हुने गर्दछन्। 3 राउन्डहरूमध्ये पहिलो राउन्डमा चाहिँ 1-15 क्वेसन हुनेछन्। 1-15 क्वेसनहरूमध्ये तपाईँले कुनै एउटा क्वेसन चुज गर्नुपर्ने हुन्छ। एउटा क्वेसन चुज गरेपछि हामीले तपाईँलाई अप्सनको साथमा क्वेसन सोध्नेछौँ र तपाईँले चाहिँ उक्त प्रश्नको चाहिँ उत्तर 30 सेकेन्डमा दिनुपर्ने हुन्छ। यदि सही जवाब दिनुभयो भने सेकेन्ड राउन्डमा प्रवेश गर्नुहुनेछ। सेकेन्ड राउन्डमा हामीसँग 1-15 प्रश्नहरू रहने गर्दछन्। 1-15 प्रश्नहरूमध्ये तपाईँले कुनै एउटा प्रश्नको चुज गर्नुपर्ने हुन्छ र हामी अप्सनको साथमा तपाईँलाई प्रश्न सोध्नेछौँ। यदि तपाईँले सही जवाब दिनुभयो भने तपाईँ फाइनल राउन्डमा प्रवेश गर्नुहुनेछ। यदि सही जवाब दिन सक्नु भएन भने तपाईँ सोही चरणबाटै बाहिर हुनुहुनेछ। र यस राउन्डमा भने तपाईँले चाहिँ प्रश्नको उत्तर 20 सेकेन्डमा दिनुपर्ने हुन्छ। र अन्तिम चरणमा हामीसँग 1-10 क्वेसनहरू रहनेछन् र प्रश्नको जवाब तपाईँले 12 सेकेन्डमा दिनुपर्ने हुन्छ। र तपाईँले यो चरण पनि पार गर्नुभयो भने तपाईँले आजको ब्रेन क्विज प्रोग्रामको विनर बन्नुहुनेछ। र विनर हुने मध्ये कार्यक्रमको सुरुवात गर्छौँ एउटा मिठो साङ्गीतिक धुनबाट। त्यसपछि तपाईँसँग कुरा गर्नेछौँ र तपाईँ भने आउँदै गर्नुहोला 0914 1756 15 बाटो भएर। रमाइलो गीतबाट कार्यक्रमको शुभारम्भ गऱ्यौँ। अब हामी तपाईँका फोन कल लिनेछौँ 0914 1756 15 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। आउनुहोला। यसो कार्यक्रममा हामीसँग 3 राउन्डहरू हुनेछन्। तपाईँहरूले पार गर्नुपर्ने हुन्छ 3 राउन्ड, अनि मात्र तपाईँले कार्यक्रम पेन्ट क्विजमा विनर बन्नुहुनेछ। र विनर हुनेमध्ये तपाईँलाई चाहिँ लक्की विनर हामीले घोषणा गर्नेछौँ। र हामीसँग 3 राउन्डहरूमध्ये 1-15 प्रश्न पहिलो राउन्ड र दोस्रो राउन्डमा हुनेछन् भने 1-10 प्रश्न अन्तिम राउन्डमा, यानि कि फाइनल राउन्डमा हुनेछन्। सो आउनुहोला 0914 1756 15 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। अब भने ढिलो नगरी स्वागत गरिहाल्छु कोही हुनुहुन्छ यतिखेरको बसाइमा, म उहाँलाई स्वागत गर्छु। हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? मट्यारीबाट सोमराज भट्ट है। सोमजी सन्चै हुनुहुन्छ? हामी पनि सकुशल बाँचेकै छौँ तपाईँको माया ममता साथ सहयोगले गर्दा। अनि के गर्नुहुन्छ नि यहाँले? कुन लेभलमा पुर्याउनु भयो? ब्याचलर 4 इयरमा पढ्दै हुनुहुन्छ, शैक्षिक सफलताको पनि कामना गरे। अनि ठ्याक्कै के गर्दै हुनुहुन्छ नि यतिखेरको बसाइ? बसिराख्नु भएको छ। अनि प्रोग्रामलाई सुन्दै हुनुहुन्छ? एकदम सुन्दै हुनुहुन्छ। आउनुभएको छ कार्यक्रम ब्रेन क्विजमा क्विज खेल्नलाई। अनि लागौँ त फर्स्ट राउन्डतर्फ है त। कति नम्बरको प्रश्न राखौँ? कति भन्नुभयो? 1 प्रश्न तपाईँको लागि यस्तो रहेको छ, सजिलो रहेको छ। विश्वमा टाई लगाउने चलनको सुरुवात कुन देशबाट भएको हो? विश्वमा टाई लगाउने चलनको सुरुवात कुन देशबाट भएको हो? तपाईँको लागि अप्सन एमा रहेको छ चिन, अप्सन बीमा रहेको छ बेलायत, र अप्सन सीमा रहेको छ फ्रान्स। तपाईँको लागि 30 सेकेन्डको समय सुरु। फ्रान्स भन्नुभयो, के गरौँ? लक गरौँ, लक गर्छौ है त। सोमजी सही जवाब तपाईँले दिनुभएको छ फर्स्ट राउन्डमा। लागौँ त सेकेन्ड राउन्ड। कति नम्बरको प्रश्न राखौँ सेकेन्ड राउन्डमा? क्वेसन नम्बर 2 सेकेन्ड राउन्डको क्वेसन नम्बर 2 रहेको छ तपाईँको लागि। सर्वप्रथम त्रिविका उपकुलपति को हुन्? सर्वप्रथम
त्रिविका उपकुलपति को हुन्? तपाईँको लागि अप्सन एमा रहेको छ कान्ति राज्यलक्ष्मी, अप्सन बीमा रहेको छ श्रवण शमशेर जबरा, सुवर्ण शमशेर जबरा, र अप्सन सीमा रहेको छ हिमालय शमशेर जबरा। तपाईँको लागि 20 सेकेन्डको समय सुरु भयो। सुवर्ण शमशेर जबरा भन्नुभयो, के गरौँ, लक गरौँ है त यसैले। फर्स्ट राउन्ड एन्ड सेकेन्ड राउन्ड तपाईँले चाहिँ सहज रूपमा पार गर्नुभएको छ। अब लागौँ त फाइनल राउन्डतर्फ। कति नम्बरको प्रश्न राखौँ? तिन नम्बर राखौँ है त। तिन नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ, ध्यान दिएर सुन्नुहोला। चैतेलो पर्व नेपालको कुन क्षेत्रको प्राचीन पर्व हो? चैतेलो पर्व नेपालको कुन क्षेत्रको प्राचीन पर्व हो? तपाईँको लागि 12 सेकेन्डको समय सुरु भयो। चैतेलो पर्व नेपालको कुन क्षेत्रको प्राचीन पर्व हो? पहाडी क्षेत्र भन्नुभयो, लक गर्छौँ है त। सरी भन्नु पर्यो, जोडिनु भएको थियो यतिखेरको बसाइमा मटेरीबाट मित्र सोमराजजी। फर्स्ट राउन्ड एन्ड सेकेन्ड राउन्ड सहज रूपमा पार गर्नुभएको थियो, तर फाइनल राउन्डमा चाहिँ उहाँ बाहिरिनु भएको छ। सोधेका थियौँ चैतेलो पर्व नेपालको कुन क्षेत्रको प्राचीन पर्व हो भनेर सोधेका थियौँ, यसको सही जवाब हो सुदूरपश्चिम। रेडियो धनगढीबाट सुन्दै हुन्छ कार्यक्रम ब्रेन क्विज। यतिखेरको बसाइमा फेरि पनि कोही जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो, हेलो दादा नमस्ते। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? बुढाडाँडीबाट महेश पाण्डे है। महेशजी सन्चै हुनुहुन्छ? हामी पनि एकदम ठिक छौँ। अनि ठ्याक्कै बुढाडाँडीबाट फोन गर्नुभएको छ हामीलाई, कार्यक्रम सुन्दै हुनुहुन्छ? अनि के गर्नुहुन्छ नि यहाँले बुढाडाँडीमा बसेर? पढ्नुहुन्छ, एकदम राम्रोसँग पढ्नु होला, शैक्षिक सफलताको पनि कामना गरे। अनि कार्यक्रम ब्रेन क्विजमा आउनुभएको छ क्विज खेल्नलाई। लागौँ त फर्स्ट राउन्डतर्फ है त। कति नम्बरको प्रश्न राखौँ? आठ नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ, अल कायदा कुन देशको आतङ्ककारी दल हो? अल कायदा कुन देशको आतङ्ककारी दल हो? तपाईँको लागि अप्सन एमा रहेको छ पाकिस्तान, अप्सन बीमा रहेको छ अफगानिस्तान, र अप्सन सीमा रहेको छ भुटान। तपाईँको लागि 30 सेकेन्डको समय सुरु भयो। अफगानिस्तान। अफगानिस्तान भन्नुभयो, के गरौँ, चेक गरौँ, एकदम लक गर्छौँ है त। महेशजी सही जवाब दिनुभएको छ, फर्स्ट राउन्ड पार गर्नुभएको छ तपाईँले। अब लागौँ त सेकेन्ड राउन्डतर्फ है त। कति नम्बरको प्रश्न राखौँ? नौ नम्बर प्रश्न सेकेन्ड राउन्डमा तपाईँको लागि यस्तो रहेको छ, यदि कोठालाई बिछ्यौना, बिछ्यौनालाई फुल, फुललाई कार्पेट भनिन्छ भने मान्छे केमा सुत्छ? यदि कोठालाई बिछ्यौना, बिछ्यौनालाई फुल, फुललाई कार्पेट भनिन्छ भने मान्छे केमा सुत्छ? तपाईँको लागि अप्सन एमा रहेको छ बिछ्यौना, अप्सन बीमा रहेको छ फुल, र अप्सन सीमा रहेको छ कार्पेट। तपाईँको लागि 20 सेकेन्डको समय सुरु भयो। कार्पेट भन्नुभयो, के गरौँ, लक गरौँ, अप्सन बिछ्यौना, फुल, कार्पेट। फुल भन्नुभयो, के गरौँ, फुलमै लक गरौँ। यस, फुलमा लक गर्छौँ है त। सही जवाब दिनुभएको छ, कन्फ्युज कन्फ्युज भएर पनि। र लागौँ त फाइनल राउन्डतर्फ है त। कति नम्बरको प्रश्न राखौँ? दस नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ, फाइनल राउन्डमा एकदम सजिलो रहेको छ, नेपालको पहिलो बन्दुकको नाम के हो? नेपालको पहिलो बन्दुकको नाम के हो? तपाईँको लागि 12 सेकेन्डको समय सुरु भयो। A3 भन्नुभयो, के गरौँ, लक गरौँ। यस, लक गर्छ है त। सॉरी।
सरी भन्नु पर्यो, बुढा डाँडीबाट जोडिनु भएको थियो यतिखेरको विषयमा मित्र महेश पाण्डे। फर्स्ट राउन्ड अनि सेकेन्ड राउन्ड चाहिँ सहज रूपमा पार गर्नुभएको थियो, तर अन्तिम राउन्ड यानि फाइनल राउन्डमा चाहिँ बाहिरिनु भएको छ। उहाँ अन्तिम राउन्डको अन्तिम प्रश्न उहाँले सोधेका थियौँ, नेपालको पहिलो बन्दुकको नाम के हो भनेर सोधेका थियौँ। यसको सही जवाब थियो बिरगन। कार्यक्रममा छौँ, फेरि पनि कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हेलो, नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? मट्यारीबाट। शुभ नाम के भन्नुभयो? सुशान्त शर्मा भन्नुभयो। सुशान्तजी सन्चै हुनुहुन्छ? म पनि ठिक छु एकदम। अनि के गर्नुहुन्छ नि मट्यारीमा बसेर? एकदम पढ्नुहुन्छ, कुन लेभलमा पुर्याउनु भयो? एकदम पढ्दै हुनुहुन्छ, शैक्षिक सफलताको पनि कामना गर्न चाहन्छु। अनि कार्यक्रमलाई सुन्दै हुनुहुन्छ? लागौँ त फर्स्ट राउन्डतर्फ है त। कति नम्बरको प्रश्न राखौँ? कति भन्नुभयो? तिन नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ। नेपालको संविधानको कति धारा अनुसार कर्मचारी समायोजन ऐन 2074 भनेको छ? नेपालको संविधानको कति धारा अनुसार कर्मचारी समायोजन ऐन 2074 भनेको छ? तपाईँको लागि अप्सन एमा रहेको छ धारा 300, अप्सन बीमा रहेको छ धारा 302, र अप्सन सीमा रहेको छ धारा 304। तपाईँको लागि 30 सेकेन्डको समय सुरु भयो। कति भन्नुभयो? अप्सन एक धारा 300 भन्नुभयो। के गरौँ, लक गरौँ यसलाई? लक गर्छौँ है त। सही जवाब दिनुभएको छ तपाईँले, फर्स्ट राउन्ड चाहिँ पार गर्नुभएको छ। लागौँ त सेकेन्ड राउन्डतर्फ है त। कति नम्बरको प्रश्न राखौँ? चार नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ सेकेन्ड राउन्डमा। लोक सेवा आयोगकी पहिला महिला सदस्य को हुन्? लोक सेवा आयोगकी पहिला महिला सदस्य को हुन्? तपाईँको लागि अप्सन एमा रहेको छ चन्द्रकला किरण, अप्सन बीमा रहेको छ उमा पाण्डे, र अप्सन सीमा रहेको छ लीला श्रेष्ठ। तपाईँको लागि 20 सेकेन्डको समय सुरु भयो। अप्सन ए चन्द्रकला किरण भन्नुभयो। के गरौँ, लक गरौँ? लक गर्छौँ है त। राइट, वेलकम टु ब्याक। यहाँ सम्पूर्णलाई कार्यक्रम ब्रेन्ड क्विजमा म लोक कार्की बोलिरहेको छु भने पर्दा बारीबाट साथ दिनुहुन्छ मित्र विष्णुजीले। बौद्धिक क्षमता अनि सामान्य ज्ञानले भरिएका दिवाका मालिकाहरूका बिचमा जिज्ञासु, मेहनती अनि प्रतिस्पर्धा गर्न चाहनेहरूका बिचमा एउटा साँच्चीकै प्रतिस्पर्धा, सफल प्रतिस्पर्धीहरू बिचको सफल प्रतिस्पर्धा हो कार्यक्रम ब्रेन क्विज। वेल, तपाईँ पनि आउन सक्नुहुन्छ। सुन्ने गर्नु, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? विशालनगरबाट हरि भट्ट है। हरिजी सन्चै हुनुहुन्छ? हामी पनि सब सकुशल आराम छौँ धनगढी परिवार। तपाईँको माया ममता साथ सहयोगले गर्दा। अनि के गर्नुहुन्छ नि विशालनगरमा बसेर? पढ्नुहुन्छ, कुन लेभलमा पुर्याउनु भयो? चौथो वर्षमा पढ्नुहुन्छ र आउनुभएको छ कार्यक्रम ब्रेन क्विज। अनि प्रोग्रामलाई सुन्दै हुनुहुन्छ? एकदम सुन्दै हुनुहुन्छ र आउनुभएको छ क्विज खेल्नुको लागि। र आशा पनि गरौँ जित्नुहुनेछ तपाईँले, रु 500 रिचार्ज कार्ड पनि तपाईँलाई चाहिँ मिलोस् यही कामना गरे। र लागौँ त फर्स्ट राउन्डतर्फ है त। कति नम्बरको प्रश्न राखौँ? छ नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा छोटो कार्यकाल भएका प्रधानमन्त्री को हुन्? सबैभन्दा छोटो कार्यकाल भएका प्रधानमन्त्री को हुन्? तपाईँको लागि अप्सन एमा रहेको वीर शमशेर, अप्सन बीमा रहेको छ चन्द्र शमशेर, र अप्सन सीमा रहेको छ देव शमशेर। तपाईँको लागि 30 सेकेन्डको समय सुरु भयो। देव शमशेर भन्नुभयो। के गरौँ, फाइनल गरौँ? चेक गर्छौँ है त।
हरिजी सही जवाब दिनुभएको छ फर्स्ट राउन्डमा तपाईँले लागौँ त सेकेन्ड राउन्डतर्फ है त कति नम्बरको प्रश्न राखौँ आठ भन्नुभयो आठ नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ भाले बास्ने ताल नेपालको कुन जिल्लामा पर्दछ भाले बास्ने ताल नेपालको कुन जिल्लामा पर्दछ तपाईँको लागि अप्सन एमा रहेको छ म्याग्दी अप्सन बीमा रहेको छ उदयपुर र अप्सन सीमा रहेको छ मोरङ प्रश्न भाले बास्ने ताल नेपालको कुन जिल्लामा पर्दछ अप्सनमा रहेको एमा रहेको छ म्याग्दी अप्सन बीमा रहेको छ उदयपुर र अप्सन सीमा रहेको छ मोरङ तपाईँको लागि 20 सेकेन्डको समय सुरु भयो उदयपुर भन्नुभयो के गरौँ यसलाई लक गरौँ लक गर्छौँ है त है त कति नम्बरको प्रश्न राखौँ क्वेसन नम्बर फाइभ तपाईँको लागि यस्तो रहेको छ अरस्तु कति वर्षको उमेरमा अध्ययन गर्न एथेन्स गएका थिए अरस्तु कति वर्षको उमेरमा अध्ययन गर्न एथेन्स गएका थिए तपाईँको लागि अप्सन एमा रहेको छ 16 वर्ष अप्सन बीमा रहेको छ 17 वर्ष र अप्सन सीमा रहेको छ 18 वर्ष तपाईँको लागि 30 सेकेन्डको समय सुरु भयो सोह्र वर्ष भन्नुभयो के गरौँ यसलाई लक गरौँ लक गर्छौँ है त सरी भन्नु पर्यो कृष्ण बोहरा हुनुहुन्थ्यो सन्तोषी टोलबाट पहिलो राउन्डमा चाहिँ उहाँ बाहिरिनु भएको छ सोधेका थियौँ अरस्तु कति वर्षको उमेरमा अध्ययन गर्न एथेन्स गएका थिए भनेर उहाँले सोधेका थियौँ यसको सही जवाब हो 17 वर्ष फेरि पनि कोही हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु हेलो हेलो नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ चौराहाबाट महेश्वरी बोहरा है महेश्वरीजी सन्चै हुनुहुन्छ एकदम एकदम धनगढी परिवार सबै ठिक छ हो तपाईँको माया ममताले अनि ठ्याक्कै धनगढीको चौराहामा बसेर के गर्नुहुन्छ नि यहाँले पढ्नुहुन्छ कुन लेभलमा पुर्याउनु भयो एमबिएस सेकेन्ड सेमिस्टरमा पढ्नुहुन्छ र कार्यक्रममा आउनुभएको छ ब्रेन क्विज योभन्दा अगाडि सहभागी बन्नुभएको थियो फर्स्ट टाइम 12 नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ ध्यान दिएर सुन्नुहोला चर्चित साहित्यिक उपन्यास मृत्युको आयु कृतिका लेखक को हुन् चर्चित साहित्यिक उपन्यास मृत्युको आयु कृतिका लेखक को हुन् तपाईँको लागि अप्सन एमा रहेको छ माया गुरुङ अप्सन बीमा रहेको छ रविन्द्र समीर र अप्सन सीमा रहेको छ बैरागी काइला तपाईँको लागि 20 सेकेन्डको समय सुरु भयो के भन्नुभयो अप्सन बी रविन्द्र समीर है के गरौँ राखौँ सोचिहालौँ है त ओके राख्छौँ यसलाई नै है त दिलजी सही जवाब दिनुभएको छ तपाईँले फर्स्ट एन्ड सेकेन्ड राउन्ड पार गर्नुभएको छ अब भने हामी फाइनल राउन्डमा पुगेका छौँ अन्तिम राउन्डमा अब चाहिँ तपाईँले ख्याल गरेर दिनुपर्ने हुन्छ 500 रिचार्ज कार्ड तपाईँले जित्नुपर्ने हुन्छ र लागौँ त फाइनल राउन्डतर्फ कति नम्बरको प्रश्न राखौँ कति नम्बर भन्नुभयो एट नम्बर बाँकी छ तपाईँको लागि राखौँ एक नम्बर प्रश्न तपाईँको लागि यस्तो रहेको छ विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले भएको हो विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले भएको हो तपाईँको लागि 12 सेकेन्डको समय सुरु भयो 2065 समय चाहिँ सकिएको जानकारी भएको छ उहाँले चाहिँ
उत्तर दिन सक्नु भएन, समयमै आउनुभएको थियो। शिवनगरबाट दिल राउत भन्दै हुनुहुन्थ्यो। फर्स्ट राउन्ड एन्ड सेकेन्ड राउन्ड पार गर्नुभएको थियो, तर फाइनल राउन्डमा पनि चाहिँ हामीले छुटिनुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ तिनवटै चरण कसैले पनि पार गर्न सक्नु भएन। केही छैन, आउनुहोला, पुनः पनि ट्राई गर्नुहोला अर्को शुक्रबार, र भरपूर तयारीका साथमा आउनुहोला। अब भने कार्यक्रमबाट बिदा हुनुपर्ने हुन्छ। थ्याङ्क यू सो मच भन्नुपर्ने हुन्छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सुनेर साथ दिनुभयो, अनलाइन र लाइभ मार्फत तपाईँले चाहिँ हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कार्यक्रममा फोन गर्नुभयो मित्रहरूलाई पनि थ्याङ्क यू सो मच, र फोन ट्राई गर्नुभयो, लागेन केही छैन, अर्को हप्ता पुनः पनि प्रयास गर्नुहोला, ट्राई गर्न सक्नुहुनेछ। अनि टेक्निकल सपोर्टको लागि विष्णुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म भने कार्यक्रम ब्रेन क्विजबाट अर्को शुक्रबार यसै समयसम्मको लागि म लोक कार्की पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।